हेलो एवरीवन, गुड मॉर्निंग। आज म कुकिङ गर्न गइरहेको छु भन्दा पनि कुकिङ गरिसकेको छु। सो आज मैले चाहिँ अब यो चाहिँ मैले यो सागसँग बनाएको सो एकदम टेस्टी छ। जस्तो देखिन्छ खाइहरू कस्तो छ अब होइन, अनि मैले चाहिँ धेरै परिकारहरू बनाउन सिकिसकेको छु अहिले। अब अरू पनि मलाई धेरै धेरै बनाउनु आउँछ, त्यसले गर्दाखेरि बिस्तारै चाहिँ अब बनाउने कुराहरू पनि अब तपाईँहरूलाई म देखाउँदै जान्छु। मैले यो चिकनको सुप पनि बनाएको, त्यो सुप पनि एकदम टेस्टी छ। त्यो सुप पनि एकदम हेल्दी एकदम हेल्दी अनि टेस्टी छ होइन। यसमा मैले लौका पनि हल्का मिसेरेको छु, सागहरू रायोको सबै मिसाएर चाहिँ एकदम हेल्दी बनाएको छु। अब यो एकदम हेल्दीहरू खानेकुराहरू बनाउनु सिकिसकेको छु मैले। त्यसले गर्दाखेरि एकदम मिठो मिठो खानेकुराहरू चाहिँ अब म दिनदिनै बनाउनको लागि चाहिँ आफैमा आफै अपग्रेड हुँदैछु। सो मेरो ब्लगमा चाहिँ अबदेखि खानेकुराहरूको बनाउने रेसिपीहरू भनौँ अथवा बनाउने तरिकाहरू म देखाउँछु है त। ओके, अब चाहिँ हामी खाना खान गइरहेछौँ। स्पेसली म चाहिँ अलिकति किन धेरै नै भोक लाग्छ होइन, अब भोक लागेको कारणले गर्दा चाहिँ आज उहिले अलिक भोक लाग्नु थालेछ। खानेकुराहरू चाहिँ अब खै के भएको भएको, दिनमा 4-5 पटक कम्तीमा खानुपर्छ थोरै थोरै भए पनि। सोले गर्दाखेरि ओके, बाई बाई गाइज। आज चाहिँ जस्ट थोरै इन्ट्रोडक्सन मात्रै, माई सेल्फ रिस्मी युट्युबको मलाई राज पनि भन्न सक्नुहुन्छ। बाई बाई गाइज, मेरो कुकिङ क्लास सकिएको छ आज। बाई, सी यु नेक्स्ट ब्लग।